मेरो जवाफ यति छ, यसको जवाफ मैले संसदीय समितिमा दिएको छु कि यस विषयको कुरा के हो भनेर। 12 अर्ब होइन, 12 रुपियाँ भ्रष्टाचार गरेको कहीँ प्रमाणित हुन्छ भने म जे सजाय भोग्नुपर्छ त्यो सम्पूर्ण सजाय भोग्न तयार छु। त्यसैले यस खालको अफवाहको पछाडि लाग्नुपर्ने छैन। म फेरि पनि भन्न चाहन्छु, कुन कुन निकाय छन्, अख्तियारले छानबिन गर्न सक्छ, संसदीय समिति छानबिन गर्न सक्छ, सिआइबी छानबिन गर्न सक्छ, नेपाल सरकार आफै छानबिन गर्न सक्छ, नेपाली मिडिया आफै छानबिन गर्न सक्छ, उसले चाहिँ तथ्य सत्य छानबिन गर्न सक्छ। यहाँबाट पुग्दैन भने कसले रहनुहुन्छ, सिआइए, केजिबी, अरू अरू नाम चलेका यस्ता M6, अरू के जे जे लिएर छानबिन गरे पनि मलाई कुनै पर्वाह हुने छैन कि म यस्ता बेकुप तरिकाको, गलत तरिकाको, अर्थहीन तरिकाको जवाफ दिनुपर्छ भन्ने म ठान्दिनँ। तर उठाइहाल्नु हो र मलाई यसमा केही पनि भन्नु छैन, उहाँले पुष्टि गरे भयो र म यति मात्रै भन्न चाहन्छु हो। त्यसैले नेपालको पत्रकारिताले आफ्नो अस्तित्व, आफ्नो जिम्मेवारी, आफ्नो गरिमा, आफ्नो मर्यादालाई यस प्रकारको अफवाहपूर्ण कुराहरूद्वारा, भ्रमहरूद्वारा सिर्जित गरेर आफ्नै मान र मर्यादा घटाइरहेको छ। त्यसैले त्यसबाट नेपाली प्रेस जोगिनुपर्छ। सत्य तथ्य जे छ उसले तुम धडाका खोजबिन गरेर लेखोस्, म यसमा सहयोग गर्न तयार हुन्छु, म हच्किनुपर्ने कुनै कारण छैन। अरू पनि केही छ भने जुनसुकै विषयमा, हरेक परियोजनाको विषयमा म जवाफदेहिता बोक्न सक्छु, दृढता साथ सक्छु, शिर ठाडो पारेर सक्छु। त्यसैले मलाई यस्ता कुराको कुनै पर्वाह छैन। सबैको सबैभन्दा राम्रो रातोपाटी.com